साथीहरू नमस्कार। आज हामी ईसापूर्व 375 प्राचीन भारतका मौर्य साम्राज्यका संस्थापक चन्द्रगुप्त मौर्यका उपदेशक एकजना विश्वविख्यात सामाजिक, आर्थिक, राजनीतिक र अर्थनीतिका चिन्तक कौटिल्यको बारेमा चर्चा गर्न गइरहेका छौँ। हाम्रो देशको अहिलेको वर्तमान परिस्थितिमा पनि त्यति बेलाका चाणक्यले भनेका कुराहरू सान्दर्भिक र मननयोग्य छन्। आउनुहोस् तिनै चाणक्यले राज्य के हो, राज्य सञ्चालन कसरी हुन्छ अनि राज्य सञ्चालन गर्नका निम्ति के कस्ता गुणहरूको आवश्यकता पर्छ भन्ने विषयमा सर्वमान्य सर्वकालिक प्रतिपादन गरेका सिद्धान्तहरूको बारेमा चर्चा गरौँ। अहिले हामी कहाँ राजनीति एक कुरूप धन्दाको रूपमा स्थापित भइरहँदा चाणक्यको नीतिशास्त्र स्मरण गर्नु सान्दर्भिक हुन्छ। उनी भन्ने गर्थे, राज्य सञ्चालन गर्नका लागि त्यही व्यक्ति सक्षम हुन्छ जो बुद्धिमान, साहसी, धैर्यवान, संयमी र दूरदर्शी छन्। राज्य सञ्चालन गर्नेले आफ्नो कर्तव्यको पालना पूर्ण क्षमताका साथ गर्नुपर्छ। जनतालाई सुखी र समृद्ध तुल्याउनका लागि राज्यका सबै निकायलाई कसरी सञ्चालन गर्ने, कस्तो कार्ययोजना बनाउने भन्ने कुरामा उनको स्पष्ट लक्ष्य हुनुपर्छ। जनताको सुखलाई आफ्नो सुख ठान्नुपर्छ। जनकल्याण र राम्रो प्रशासन व्यवस्थालाई आफ्नो लक्ष्य ठान्नुपर्छ। राज्य सञ्चालन गर्ने व्यक्तिले इन्द्रियमाथि विजय प्राप्त गर्नुपर्छ। इन्द्रियमाथि विजय पाउने आधार विनय र नम्रता हो। विद्वान व्यक्तिप्रति समर्पणबाट विनय प्राप्त हुन्छ। साथै विनयशीलताले अधिकतम कार्य गर्ने निपुणता मिल्छ। राज्य सञ्चालनका लागि सहयोगीका रूपमा रहने मन्त्रीहरू कस्तो हुनुपर्छ भनेर चाणक्यले उल्लेख गरेका छन्। राज्य सञ्चालन गर्ने व्यक्तिको कार्ययोजना सफल बनाउन निपुणताका साथ भूमिका खेल्ने, राज्यले गर्नुपर्ने कामको प्राथमिकतालाई छुट्याउन सक्ने, कुनै पनि कामबाट प्राप्त हुने नतिजाको पूर्वानुमान गर्न सक्ने व्यक्ति मन्त्रीका लागि योग्य हुने कुरा उनले बताएका छन्। चाणक्यले भनेका छन्, राज्य सञ्चालन गर्ने व्यक्तिको मूल धर्म हो सद्विचार र सदाचरण। जसमा यो दुई गुण हुन्छ उही नै राज्य सञ्चालनको हकदार हुन्छन्। विद्वता, विनयशीलता र कार्यकुशलता राज्य सञ्चालन गर्नेका लागि आवश्यक गुण हुन्। राज्य सञ्चालनका लागि सहयोगीका रूपमा रहने मन्त्री, सचिव, प्रशासनिक एवं न्यायिक पदाधिकारीहरू योग्य, चरित्रवान र विभिन्न कलामा निपुण हुनुपर्ने औल्याएका थिए। उनीहरू मतिभ्रष्ट, लाचार, धूर्त होइन, लोक कल्याणकारी भावनाले ओतप्रोत हुनुपर्छ भनेका थिए। राज्यको अर्थव्यवस्था कसरी बलियो बनाउने, जनतालाई कसरी सुखी र समृद्ध तुल्याउने, सुशासन कसरी कायम राख्ने, न्याय प्रणाली कसरी पारदर्शी बनाउने, सामाजिक सद्भाव कसरी निर्माण गर्ने, राज्यको आय आर्जन कसरी बढाउने, छिमेकी मुलुकहरूसँग कसरी सुमधुर सम्बन्ध स्थापित गर्ने भन्ने सम्बन्धमा परिपक्व र सन्तुलित चिन्तन एवं व्यवहार गर्न सक्ने खुबी राज्य सञ्चालनका लागि आवश्यक रहेको उनले बताएका थिए। हस्त साथीहरू, चाणक्यले ऊ बेलामा भनेका यी भनाइहरू तपाईहरूलाई कतिको सान्दर्भिक लाग्छ कृपया कमेन्ट गर्नुहोला र यहाँहरूलाई भिडियो मन परेमा लाइक, सब्स्क्राइब अनि सेयर पनि गर्न नबिर्सिनुहोला। अब फेरि अर्को भिडियोमा यस्तै कन्टेन्टका साथ भेटौँला भन्ने बाचासहित अहिलेलाई बाइ बाइ।